दर्शकहरू नमस्कार। एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद प्रतिनिधि सभा विघटन भएपछि पहिलो पटक राष्ट्रलाई सम्बोधन गर्दै आफ्ना भनाइहरू जनता सामु व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो सम्बोधनमा आफूलाई प्रधानमन्त्रीको हैसियतमा काम गर्न नदिएको बताउनुभयो भने त्यसैगरी उहाँले आफूलाई काम गर्न बाधा उत्पन्न गर्दै चौतर्फी घेराबन्दी गरियो भने आरोप समेत लगाउनु भएको छ। उहाँले देशलाई गलत व्यक्तिको हातमा दिनुभन्दा नयाँ जनादेशमा जानु नै मेरो सामु एकमात्र बाध्यात्मक अवस्था सृजना भएको भन्दै नचाहँदै पनि यो कदम चाल्न बाध्य भएको समेत बताउनु भएको छ। उहाँले पार्टी एकतादेखि लिएर आफ्नो हिजोको योगदानलाई चाहिँ पार्टीका नेताहरूले नै नजरअन्दाज गरेर आफूलाई अपमानित गर्ने शैलीबाट सत्ताबाट बाहिर ल्याउन खोजिएको समेत बताउनु भएको छ। उहाँको यो सम्बोधनपछि पुनः नेताहरूको प्रतिक्रिया आउने क्रम जारी रहेको छ। हामी बहस गर्नेछौँ, हिजोबाट उत्पन्न भएको राजनीतिक अहिलेको परिस्थितिमाथि छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला हुनुहुन्छ राजनीतिकका जानकार, राजनीतिक विश्लेषक, पूर्व राजदूत समेत रहिसक्नु भएको, कम्युनिस्ट आन्दोलनलाई नजिकबाट निहाल्नु भएको, धेरै किताबहरू समेत लेखिसक्नुभएका अजय शर्मा सर हुनुहुन्छ हामीसँग। त्यसैगरी हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता, बौद्धिक नेता अमरेश नारायण झाजी। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार, धन्यवाद। म अजय सरबाट सुरु गर्न चाहन्छु। अजय सर, हिजोदेखि आजको घटनाक्रमलाई हेर्दा पोइन्ट वाइज भन्दा चाहिँ तपाईँको एनालाइसिस के हो? हामी कुन पोजिसनमा छौँ? अब हिजो तपाईँले भनेको जस्तो ठ्याक्कै भन्दाखेरि र पोइन्ट वाइज भन्दा अब एकातिर प्रधानमन्त्रीले गैर संवैधानिक तरिकाले संसद विघटन गर्नुभयो र अहिलेको संविधानको कुनै धाराले प्रधानमन्त्रीलाई त्यस प्रकारको अधिकार दिँदैन। अब त्यसपछि उहाँको पार्टीभित्र जुन प्रकारको अन्तर्विरोध थियो र स्वयं प्रधानमन्त्रीको अहिलेकै भर्खरको सम्बोधन अनुसार पनि त्यो अन्तर्विरोधको परिणाम हो भन्ने रूपमा जुन प्रस्तुत गर्नुभएको छ यो विघटनलाई, पार्टीका अरू साथीहरूले त्यसपछिको समयमा जुन नेकपा भित्रका प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका वरिष्ठ नेताहरू हुनुहुन्छ, प्रचण्डजी त अध्यक्ष नै हुनुहुन्छ, उहाँहरूले आफ्नै पार्टीको अर्का अध्यक्ष र पार्टीले सरकारको नेतृत्व गर्न पठाएको एउटा व्यक्तिले जुन संसद गैर संवैधानिक तरिकाले विघटन गर्यो, त्यो विघटनका विरुद्ध पार्टीभित्र व्यापक रूपमा छलफल गरिरहनु भएको छ र अरू प्रतिपक्षी दलहरू, प्रमुख प्रतिपक्षी लगायत अरू प्रतिपक्षी दलहरूसित पनि मिलेर त्यस प्रकारको कदमको विरोध गर्नको लागि उहाँहरू प्रयत्नशील हुनुहुन्छ। अब हेरौँ, यो लगभग अब 27 घण्टा 28 घण्टाको जुन पिरियडमा चिजहरू भएर गएको छ, एकातिर यस बीचमा प्रधानमन्त्री केपी ओलीले अख्तियार अधिनियममा चाहिँ नि पनि आयुक्त नियुक्त गरिसक्नुभयो, प्रमुख आयुक्त नियुक्त गर्न सक्नुभयो। अब यही बीचमा संसद विघटन गर्ने बित्तिकै उहाँले यस प्रकारको जुन कदमहरू चाल्नु भएको छ, सुरक्षा निकायहरूसित भेटेर उहाँले अब सुरक्षा स्थिति बिग्रिन सक्छ, जनता सडकमा उत्रिन सक्छन्, अरू नेताहरू सबै नेताहरूलाई सुरक्षा दिनुपर्ने आवश्यकता छ भनेर उहाँ अरू नेताहरूलाई घेराबन्दीमा पार्दै गइरहन सुरक्षा। यसमा अब अलिकति जोडी, अहिलेको स्थिति उत्पन्न हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीजी मात्रै दोषी हुनुहुन्छ कि उहाँको सम्बद्ध पार्टी पङ्क्ति नै दोषी हुनुहुन्छ वा पार्टीका शीर्ष नेताहरू सबै दोषी हुन्? एक्ज्याक्टली मेरो छोटो विश्लेषणमा यो परिस्थिति पैदा हुनमा मुख्य रूपले प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार हुनुहुन्छ। जहाँसम्म अरू नेताहरूको कमी कमजोरी छ कि छैन भन्ने कुरा छ, त्यस सम्बन्धमा मेरो छोटो भनाइ के छ भने केपी ओली जुन रूपमा अगाडि बढ्दै जानुभयो र जुन प्रकारको स्ट्रेटेजी उहाँले चाल्दै गइरहनु भएको थियो, त्यो बेलामा प्रचण्डजी, माधव नेपाल, झलनाथ लगायतका अरू साथीहरूले केपीजी प्रति जुन कम्प्रोमाइजिङ टाइपको सकभर मिलेरै जाउँ, उहाँलाई फिर्ता गर्ने मामलामा मिलेरै जाउँ, उहाँसित सल्लाह गरेरै जाउँ भन्ने रूपमा जुन रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, मैले उहाँहरूको कमजोरी भनेको चाहिँ नि त्यसलाई कमजोरीको रूपमा लिएको छु। र वास्तवमा केपी ओलीले जुन टाइम बाई गर्नुभयो, यो आफ्नै प्रधानमन्त्रीले जुन टाइम बाई गरिरहेको छ, यो टाइम बाई चाहिँ नि
प्रधानमन्त्रीले ठुलो स्ट्राटेजी अन्तर्गत गरिराखेको छ र कुनै पनि बेला संसद विघटन गर्न सक्नुहुन्छ, अरू नेताहरूलाई गिरफ्तारको आदेश दिन सक्नुहुन्छ। यो कुरा भन्ने कुरा चाहिँ नि उहाँहरूले जुन राम्ररी हेक्का पुर्याउन सक्नु भएन, यो पार्ट चाहिँ नि उहाँहरूको कमजोरी रह्यो भन्ने म यहाँसँग आउँछु। अमरेशजी, तपाईँ जसपाको नेता पनि हुनुहुन्छ, तपाईँको पार्टीका नेताहरूले विरोध गरिसक्नु भएको छ यो कदमलाई, तर यो कदम जुन तरिकाले आयो, हठात आएको कदमको रूपमा यसलाई बुझ्न सकिन्छ कि यो एउटा ठुलो प्लानिङका बीच चाहिँ यो कदम प्रधानमन्त्रीजीले चाल्न बाध्य हुनुभयो? बाध्य शब्द त युज गर्न यसमा मैले उपयुक्त नै ठानेको छैन। निश्चित रूपमा उहाँको यदि कदमलाई हामीले एनालाइज गरौँ भने एउटा अनसक्सेस प्राइम मिनिस्टरको रूपमा उहाँ आफूलाई स्थापित गरिसकेपछि उहाँको क्रियाकलाप, उहाँको कामलाई यदि हामी एनालाइज गरौँ, हेरौँ भने यति ठुलो बहुमतको साथ उहाँ सरकारमा आउनुभयो, सरकार बनाउनु भयो र सरकार बनाएपछि जसरी उहाँ एउटा अनसक्सेस प्राइम मिनिस्टरको रूपमा अगाडि बढ्दै जानुभयो, एउटा भ्रष्टाचारको क्लाइमेक्समा पुगेको सरकार, कुनै पनि निर्णय जनताको पक्षमा लिन नसक्ने, तर एम्बिसियस यति बढी कि म भन्दा ठुलो नेता नै यो देशमा पैदा भएन, म एउटै यस्तो नेता छु जसलाई मात्रै देशको जनताले रुचाएछ। यो उहाँले भ्रम कहाँबाट हुँदै आयो क्या। उहाँ अलि भ्रममा पहिले पनि बस्ने नेता, जुन पनि हामी आन्दोलनमा हुँदाखेरि मधेसीलाई एउटा आम भनिदिने शब्द, अब उहाँको मानसिकता त्यहीँबाट झल्किन्छ के। तर आम नेपाली जनताले उहाँलाई बुझ्न सकेन। त्यो बेलामा एउटा के लाग्यो भने मधेसीहरूमाथि यसले यसरी व्यवहार गर्दैछ, ठिकै छ, ठिकै गर्नुपर्छ भनेर उहाँलाई झन् प्रोत्साहित गर्दै गयो। यहाँको जनताहरूले, एउटा कमले प्रोत्साहित गर्दै गयो र उहाँले के ठान्दै जानुभयो भने म भनेको यो देशको सबैभन्दा सर्वशक्तिमान नेता व्यक्ति, मेरो अगाडि कोही पनि छैन। र यही अहमले संजोगले 2/3 आसपासमा पनि पाउनुभयो र उहाँले सरकार चलाउन सुरु गर्नुभयो। सरकारमा हुँदाखेरि मलाई लाग्दैन कि एउटा पनि कुनै राम्रो जनताको पक्षमा उहाँले काम गर्नुभयो। उहाँले दाबी त गर्नु भएको छ, दाबी त उहाँले जेमा पनि गर्नुभएको छ, दाबीमा उहाँको केही पनि कमी छैन। र उहाँले खास गरेर नेपालको सन्दर्भमा, यहाँको जनताको सन्दर्भमा हेरौँ भने मलाई लाग्छ उहाँभन्दा ठुलो बढी भ्रष्ट सरकार त नेपालमा अहिले जनताद्वारा निर्वाचित प्रधानमन्त्री देश चलाउन अप्ठ्यारो स्थिति उत्पन्न भएपछि पुनः जनताबाट म्यान्डेट लिन जानु यो लोकतान्त्रिक पद्धतिलाई अंगीकार गर्छ कि गर्दैन? लोकतन्त्रको मतलब छाडाबाद हुँदैन। लोकतन्त्रमा क्यारेक्टर भनेको सबैभन्दा ठुलो चिज हुन्छ र जो जति ठुलो पदमा बसेको हुन्छ उसले त्यति आफ्नो सही क्यारेक्टर प्रस्तुत गर्नु पर्यो के। लोकतन्त्रमा जनतामा जानु भन्दा त राम्रो त कामै हुन सक्दैन। यसको मतलब के हरेक दिन जनतामा जाने त, हरेक महिने जनतामा जाने त, हरेक 6 महिना जनतामा जाने त। एउटा पिरियड हामीले तोकेका छौं कि जनतालाई भनेका छौं, जनताले म्यान्डेट दियो कि 5 सालमा तपाईको परीक्षामा लिन्छु, मेरो यहाँ आउनुस्, 5 सालसम्म तपाई काम गर्नुस्। र त्यसको लागि नेपालमा एउटा ऐतिहासिक म्यान्डेट उहाँलाई जनताले दियो। तर उहाँले अब खिच्नु भन्नुहुन्छ। अरे बाबा, सबैभन्दा सर्वोच्च उहाँले अहिले पनि सम्बोधनमा भन्नुहुन्छ कि पार्टीको सबैभन्दा ठुलो नेता म, देशको सबैभन्दा उच्च पदमा प्राइम मिनिस्टरमा बसेको उहाँ, मिलाउने काम उहाँको थिएन। आफ्नो पार्टीलाई मिलाएर नचल्न सक्ने मान्छेले यो देशलाई हाँक्न सक्छ? राइट, म तपाईसँग आउँछु। यदि उहाँले आफ्नो पार्टीलाई हाँक्न सक्नु भएन भने यहाँ त डिफरेन्ट पार्टी छ। उहाँले के 100% नेपालीले उहाँलाई भोट दिएको थियो त? के उहाँको विपक्षमा जसले भोट दिएको थियो उसको अधिकार छैन प्रजातन्त्रमा? के उहाँले एक्सपेक्ट गर्नु भएको छ सबै उहाँको एसमेन बनेर आउँछ?
ओके राइट। तर त्यसैले मलाई के लाग्छ भने उहाँको सबैभन्दा ठुलो असक्षमता एभेन देशलाई त चलाउन सक्नु भएन, आफ्नो पार्टीलाई पनि हाँक्न सक्नु भएन र दाबी गर्नुहुन्छ कि म पार्टीको सबैभन्दा ठुलो नेता छु। अझै सर, कम्युनिस्टहरूको चरित्र नै यस्तै हुन्छ कि यो मुलुकलाई कम्युनिस्ट सत्ताले फापेन मुलुकलाई। अब यस सम्बन्धमा के भने पहिलो कुरो त नेकपा भनेको एउटा कम्युनिस्ट पार्टी नै होइन, त्यो आजभन्दा धेरै अगाडि नै एउटा बुर्जुवा पार्टीमा रूपान्तरित पार्टी हो, त्यो एउटा नवबुर्जुवा पार्टी हो। पहिलो कुरो हामी त्यहाँबाट जाउँ। अब एउटा नवबुर्जुवा पार्टीका एक्टिभिटिजहरूले देशलाई आज जुन एउटा खाल्डोतिर धकेलिराखेको छ त्यो भनेको बुर्जुवा सिस्टमको असफलता हो। बुर्जुवा सिस्टमले सोसाइटीलाई अगाडि बढाउन सक्दैन भन्ने हो। कम्युनिस्टहरूले कम्युनिजमले मार्क्सिजमले अगाडि बढाउन सक्दैन कि भन्ने अर्थ नै लाग्दैन। पहिलो कुरो त्यो हो। अब त्यसमा पनि हामीले के भने यसरी जनरलाइज मात्र गरेर पनि हुन्न, स्वयं बुर्जुवा सिस्टमभित्र पनि त आफ्ना प्रकारका नर्म्सहरू छन्, भ्यालुजहरू छन्। जस्तो अघि भर्खरै उहाँ सरले भन्नुभयो 5 वर्षमा निर्वाचनमा जनता कहाँ जाने, कुनै पनि चिजलाई अराजक तरिकाले व्याख्या नगर्ने, आफूलाई केन्द्रमा राखेर नहेर्ने, जनतालाई केन्द्रमा राखेर हेर्ने, देशलाई केन्द्रमा राखेर हेर्ने, यस प्रकारको सोच त बुर्जुवा सिस्टमभित्रको पनि हो नि। बुर्जुवा डेमोक्रेसीको विशेषता हो नि यो। अहिले जे भएको छ त्यो कम्युनिजमसित मेल खायो कि खाएन भनेर म बिल्कुल जान चाहन्न। त्यो कम्युनिजमसित रिलेटेड क्वेसनै होइन, म यसलाई सिधै साइडमा राख्छु र म के भन्छु भने स्वयं बुर्जुइज डेमोक्रेसी अनुसार पनि प्रधानमन्त्री केपी ओलीले जुन प्रकारको स्टेप चाल्नु भएको छ त्यो गलत छ, त्यो निन्दनीय छ र त्यो प्रतिगामी कदम हो। मैले अघि उहाँलाई सोधेकै प्रश्न फेरि पनि तपाईँले सोधेँ। एउटा जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न दिएन, उहाँ सामु थुप्रै चुनौतीहरू आन्तरिक रूपमै उहाँका पार्टीबाटै उत्पन्न भयो। उहाँलाई जनताको हितमा काम गर्न दिइएन। एउटा निर्वाचित प्रधानमन्त्री आफूलाई काम गर्न नदिइसकेपछि पुनः जनता सामु जानु, नयाँ जनादेशको लागि अगाडि बढ्नु, यसलाई चाहिँ हामीले संवैधानिक र राजनैतिक विषयसँग जोडेर सही भन्ने कि गलत भन्ने? अब यस सम्बन्धमा सबैभन्दा पहिला हामी के प्रश्न हुन जरुरी छ भने यो सिस्टम यही बुर्जुई सिस्टमै हुनुका बावजुद पनि विभिन्न मुलुकमा अलग अलग प्रकारका प्र्याक्टिसहरू छन्। जस्तो कि पहिलो तपाईले को प्रश्नमा को एउटा पार्टमा के छ भने उहाँलाई जनताले प्रधानमन्त्री बनायो भन्ने भनाइ छ। पहिलो त त्यही नै रङ हो नि। उहाँलाई एउटा सांसद बनाएको हो जनताले र उहाँलाई प्रधानमन्त्री पार्टीले बनाएको हो। पार्टीले एबीसी रामबहादुर श्यामबहादुर कसैलाई पनि प्रधानमन्त्री बनाउन सक्छ र त्यसै गरेर पार्टीले उहाँलाई प्रधानमन्त्री बनाएको हो। र कुन अवस्थामा भने जनताले कार्यकारी राष्ट्रपति भएको अवस्थामा त्यो कुरो हुन सक्छ। हेर्नुहोस्, जनताले डाइरेक्ट चुनेको हुन्छ उसलाई र ऊ जनताद्वारा चुनिएको हुन्छ, त्यहाँ कसैले उसलाई रोक्न सक्दैन। अब तर अर्को कुरो गरेर के हुन्छ भने अब उहाँलाई प्रधानमन्त्री जनताले बनाएको होइन है। एउटा कुरो हामी क्लियर यहाँनिर हुनुपर्छ, उहाँलाई सांसद बनाएको हो। एमाले नेकपा तत्कालीन एमालेका अरू सांसद जस्तै उहाँ पनि एउटा सांसद मात्र हो। र अब जहाँसम्म उहाँलाई पार्टीले काम गर्न दियो दिएन भन्ने कुरो छ, यो त एकदम गलत छ नि। जस्तो प्रचण्डजीले आफ्नो स्ट्यान्डिङ कमिटी सेक्रेटारिएटमा पेश गरेको प्रस्तावलाई हामीले एकपटक सरसर्ती हेऱ्यौँ भने पनि थाहा पाउँछौँ कि र फेरि त्यही प्रस्तावद्वारा उहाँ डराउनु भयो, किनकि क्लु चाहिँ नि पोइन्ट चाहिँ नि अरू साथीहरूले समाते। अब म देश र जनताको अगाडि बदनाम हुने भएँ अनि मेरो राजनीतिक करियर सिद्धिने भयो भनेर उहाँले संसद विघटन गर्नुभएको। त्यो प्रचण्डजीद्वारा प्रस्तुत प्रस्तावबाट के कुरा क्लियर हुन्छ भने उहाँलाई पार्टीले काम गर्न नदिएको होइन, उहाँ एउटा पार्टीको प्रतिनिधि हो। अब यो कुरा याद गर्नुहोस्, पार्टीले के भनेको थियो, सोसलिजम ओरिएन्टेड पोलिसीहरू अपनाउने भनेको थियो। अनि
पार्टीले अनि उहाँलाई जहिले पनि के कुरामा निर्देशन गर्यो भने तपाईँले यस प्रकारको पोलिसी अपनाउनु पर्यो, बजेट वक्तव्यमा त्यो आउनु पर्यो, नीति तथा कार्यक्रममा त्यो आउनु पर्यो, प्र्याक्टिसमा त्यसलाई उतार्न पर्यो, मटेरियलाइज गर्न पर्यो भनेर पार्टीले निर्देशन दिँदा पनि उहाँले यो देशमा दलाल पुँजीवाद, नोकरशाही पुँजीवादको लाई फोस्टर गर्ने काम गर्नुभयो। र त्यो त एउटा उदाहरण मात्रै दिएको मैले। यस प्रकारका उहाँका प्रत्येक कामहरू पार्टीसित छलफल नगर्ने, एपोइन्टमेन्ट हुन्छ आफ्नै तरिकाले गर्ने र आफ्नै व्यक्ति बिल्कुल अराजक ढङ्गले स्वेच्छाचारी तरिकाले एपोइन्ट गर्ने। किनभने मलाई जहाँसम्म थाहा छ पार्टीले सरकार प्रमुखको हैसियतबाट उहाँले इमिडिएट गर्नुपर्ने निर्णयमा हस्तक्षेप गरेको थिएन, बेसिक कुरामा मात्रै गरेको थियो। त्यही पनि हस्तक्षेप होइन, बसेर एकपटक छलफल गरेर एउटा समझदारी बनाएर प्रधानमन्त्रीज्यू गएर लागू गर्नुहोस् मात्रै भनेको थियो, हस्तक्षेप गरेको होइन। उहाँले यो भ्रम फैलाइरहनु भएको छ। अब उहाँसित कुनै तथ्य सत्य त केही छैन आफ्नो स्टेपलाई सही प्रमाणित गर्ने, अनि यस्तै भ्रम छरेर उहाँ र उहाँका एउटा स्टन्ट सपोर्टरहरूले भ्रम छर्ने मात्रै काम हो। वास्तवमा नेकपाले उहाँलाई केही काम गर्न नदिएर प्रधानमन्त्रीलाई बदनाम गराउन खोजेको बिल्कुल होइन। बरु उहाँले चुनाव घोषणा पत्रमा जुन प्रकारको प्रतिबद्धता पार्टीले जाहेर गरेको छ ती प्रतिबद्धतालाई यति बेलासम्म लागू नगरेपछि अनि बाध्य भएर प्रचण्डजी, माधवजीहरू चाहिँ नि अलि बढी कडा स्टेप चाहिँ नि उहाँका प्रधानमन्त्रीका विरुद्ध चाल्नु भएको कुरा यो हो। उहाँले चाहिँ नि चिजलाई अलग। त्यसैले पहिलो कुरो उहाँ कुनै कम्युनिस्ट एउटा व्यक्ति पनि होइन, नेकपा कम्युनिस्ट पार्टी होइन। त्यसले गरेका गतिविधिहरूलाई लिएर कम्युनिस्ट पार्टीले यस प्रकारको परिणाम ल्याउँछ अथवा नेपालमा असफलता निम्त्याउँछ भन्ने कुरो त्यो गलत हो, त्यसलाई साइड लगाइदिउँ हामी। उहाँ एउटा बुर्जुवा हो र नवबुर्जुवा हो, नेकपा एउटा नवबुर्जुवा पार्टी हो र उहाँले जुन प्रकारको गतिविधि गर्नुभयो एउटा न्यू बुर्जुइज पार्टीभित्रको समस्या हो त्यो। यहीसित जोडिएकोमा दोस्रो कुरो के भने स्वयं बुर्जुइज पार्टीहरूको पनि आफ्नो प्रकारको नर्म्स, रेगुलेसन, भ्यालुजहरू हुन्छन् र त्यस प्रकारका मिनिमम भ्यालुजहरूलाई पनि त्यही बुर्जुइज पार्टीको प्रधानमन्त्रीले ठाडो उल्लङ्घन गर्नुभयो, कुल्चेर उहाँ अगाडि बढ्नुभएको छ र यो कुरोको सम्पूर्ण देशवासीले भर्त्सना गर्नुपर्छ र संसदलाई कन्टिन्यू गर्नु। ओके, राइट। म तपाईँसँग आउँछु। अमरेश सर, तपाईँहरूको डिफ्रेन्सेस उहाँसँग विगत लामो समयदेखि रहिआएको थियो, एजेन्डाको रूपमा, मुद्दाको रूपमा र संविधानमा रहेका कतिपय त्रुटिहरूको सवालमा। एउटा प्रधानमन्त्रीको हैसियतमा उहाँले मुलुकलाई कसरी चलाउनु भयो भने एउटा डिबेट, अलग्गै डिबेट होलान्, तर जुन कदम उहाँले चाल्नु भएको छ यो कदमले लामो त्याग, तपस्या र बलिदानका बीच हामीले ल्याएको एउटा परिवर्तनबाट स्थापित केही संस्था, केही मर्यादा, केही संस्कार र केही मापदण्डहरू जुन हामीले तय गरेका छौँ, अब यो संविधानको भविष्यमाथि प्रश्न चिन्ह उब्जेको हो हिजोबाट। निश्चित रूपमा उहाँले जसरी ल्याउनु भएको छ, जुन तरिकाले ल्याउनु भएको छ र उहाँले बनाएको, उहाँ पनि सहभागी हुनुहुन्छ यो संविधान बनाउनमा। यो पनि होइन कि यो संविधान अर्को जेनेरेसनले लेखेका थियो, उहाँले राम्रोसँग अध्ययन नै गर्नुभएको थिएन र अहिले आएर हठात एउटा निर्णय गरेर यो विघटन गरिदिनु भयो सांसद, होइन। जुन आधार बनाएर उहाँले सदनलाई विघटन गर्नुभएको छ त्यो आधार बनाउँदाखेरिको डिबेटमा उहाँ प्रेजेन्ट हुनुहुन्छ। त्यहाँ डिबेट भएको थियो कि पहिलेको संविधानमा हामीले अधिकार दिन्छौँ प्राइम मिनिस्टरलाई कि उसले चाहेको खण्डमा सदनलाई विघटन गर्न सक्छ। यो अधिकार पहिलेको संविधानहरूमा थियो, यो व्यवस्था थियो पहिलेको संविधानमा, 47 सालको संविधानमा पनि, त्योभन्दा पहिले पनि। त्यो आधारमा पहिलेका प्राइम मिनिस्टरहरूले विघटन पनि गरे सदनलाई र त्यसमा डिबेट भयो र डिबेट भएपछि यो निर्णय भएको छ जसमा उहाँ पनि उपस्थित हुनुहुन्थ्यो कि यो स्वेच्छाचारी अधिकार प्राइम मिनिस्टरलाई हामी नदिउँ। त्यसैले प्राइम मिनिस्टर डाइरेक्ट जो प्राइम मिनिस्टर बहुमतमा छ त्यसले संविधान अनुसार सदनलाई विघटन गर्न सक्दैन, उसलाई अधिकारै छैन। यसमा यो डिबेट भएर यो
प्रावधान संविधानमा राखिएको हो र आफू हुँदा पनि सब हुँदा पनि उहाँले जसरी यसलाई इम्प्लिमेन्ट गर्नु भएको छ, जसरी उहाँले झुठो बोलेर, जसरी उहाँले इभन राष्ट्रपतिलाई पनि त्यसमा मुचेर र राष्ट्रपति पनि आफ्नो बुद्धि नपुर्याएर त्यहाँ उहाँसँग भएको संयन्त्रहरूलाई प्रयोग नगरिकन जसरी यसलाई सदर गर्नुभएको छ, यो एउटा ठुलो षड्यन्त्रको रूपमा हामी देखिरहेछौँ र निश्चित रूपमा हामीलाई संशय छ कि उहाँले नराम्रो पनि कुनै कदम चाल्न सक्नुहुन्छ। हुन त्यसको परिणाम के हुन्छ सायद त्यसको आकलन उहाँले गर्नुभएको छैन। अब देश यो एक सदी पछिको देश होइन। नेपाली जनता अब त्यति मूर्ख छैन कि उहाँले जे भन्नुहुन्छ त्यही मानिहाल्छ। नेपालका हर 3 करोड जनता संविधानलाई पनि जान्छ, आफ्नो अधिकारलाई पनि बुझ्छ र अरूले बर्गराउँदैमा बर्गराउनेवाला छैन। त्यसैले उहाँ त्यस्तो कुनै पनि स्टेप उठाउने आँट गर्नुभयो जो डेमोक्रेसीको लागि शुभ छैन, डेमोक्रेसीलाई पछाडितिर ढकेल्छ। सायद उहाँको लागि त्यसको परिणाम के होला उहाँले आकलन गर्नुभएको छैन होला। तपाईँ हामीले यो तर्क गरिरहँदा उहाँले चाल्नुभएको कदम संवैधानिक छैन, कानुन अनुसार छैन, हामीले हिजोका दिनमा तय गरेको मूल मर्म र स्पिरिट अनुसार छैन। तर उहाँले कदम चालिसकेपछि, राष्ट्रपतिज्यूद्वारा यसको अनुमोदन भइसकेपछि उहाँका पक्षमा उहाँका कदम पनि सही रहेको तर्कना गर्ने अनेकन मान्छेहरू छन् नि त, तिनीहरू गलत हुन्? यो देशको एउटा दुर्भाग्य हो। यो देशलाई को एउटा क्यारेक्टरलाई हामी एनालाइज गरौँ भने यो देशमा एउटा समुदाय छ, एउटा कौम छ जो जुन पनि आन्दोलनपछि जुन पनि व्यवस्था आए पनि सरकारलाई चलाउने त्यो कौमलाई हामी तोड्न सकेका छैन, जनताले तोड्न सकेका छैन। त्यो जुन एउटा घेरा छ नि, एउटा सर्किल जुन छ नि, जुन यो देशको शासनमाथि एकदम हावी छ, त्यो ब्युरोक्रेसीमा पनि छ, त्यो मिलिट्रीमा पनि छ, त्यो पुलिसमा पनि छ, त्यो सरकारमा पनि आउँछ। र त्यसलाई जनताले के हुन्छ भने डाइरेक्ट हामीले राजासँग लडे, राजालाई फाले, हामीले प्रतिगामीसँग लडे, उसलाई फाले। कांग्रेसको सरकार आयो, टिक्न सकेन। किन टिक्न सकेन? त त्यो सर्किलको जुन मान्छे छ जसले खोजी गर्छ कि यो पार्टीमा सबैभन्दा भ्रष्टाचार गर्ने नेता को हो, जनतालाई बर्गलाउने सक्ने क्षमता कुन नेतामा हो, त्यो हेरेर त्यो नेतालाई प्रोजेक्ट गर्छ, अगाडि सार्छ र सक्सेस पनि हुन्छ। तपाई नेपाली कांग्रेसमा पनि हेर्नुस् त्यही हुन्छ, त्यही भएको छ। देउपा मोर पावरफुल देन पौडेलजी। क्यारेक्टर वाइज हेर्नुहुन्छ भने देउपाले राजाबाट पनि तगमा पाएको कि यो असक्षम मान्छे, भ्रष्टाचारमा पुरै डुबेको मान्छे, हामी सबै जनतालाई थाहा छ। कम्पेरिटिभली उहाँभन्दा बेटर मान्छे पौडेलजी हो, कम्पेरिटिभली मेरो लागि त सबै नागनाथ। तर त्यो सर्किलले पौडेलजीलाई अगाडि, रामचन्द्र पौडेललाई अगाडि बढ्न दिँदैन, देउपे अगाडि रहन्छ र जितेर आउँछ, सरकार चलाउँछ। त्यस्तै एमालेमा पनि सबैभन्दा भ्रष्टाचार गर्ने मान्छेको ओली, जनतालाई बर्गलाउन सक्ने क्वालिफाइड सबैभन्दा त्यो पार्टीमा को ओली। प्रचण्डजी पीडित वर्गलाई लिएर आन्दोलन गरेको, 15 देखि 17 हजार मान्छेलाई बलिदान दिएको, तर सक्सेस हुन सक्नु भएन। ओलीको अगाडि प्रचण्ड फेल। यो क्यारेक्टर यो देशमा छ, अहिले पनि विद्यमान छ। त्यसैले यति सजिलो अहिले ठुलो आन्दोलनहरू यो देशमा हुन बाँकी छ। मेरो आँखा। ओके राइट, म तपाईसँग आउँछु। अजय सर, तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको पनि जानकार हुनुहुन्छ। जे जति घटनाक्रमहरू भएका छन्, यी घटनाक्रम आन्तरिक राजनीतिकै फलस्वरूप हो कि यसमा इन्टरनेसनल प्लेयरहरूको रोल पनि छ र भेस्टेड इन्ट्रेस्ट पनि छ? यस सम्बन्धमा मेरो प्रष्ट विचार के छ भने यो जुन आन्तरिक अब
प्लेयर भनेपछि अब ओलीजी र उहाँका क्लोज सर्किटै पर्यो र त्यो मात्र होइन, निश्चित रूपमा यसका पछाडि इन्टरनेसनल प्लेयरहरू छन् र जस्तो कि भन्नु न, अब म प्रश्न कि यो घटना एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको सनकबाट पैदा भएको घटना होइन अनि एकाएक भएको पनि होइन, यो लामो डिजाइनबाट बनेको घटना हो। मेरो एउटा सूक्ष्म विश्लेषणबाट मलाई के लाग्छ भने यो घटना लगभग अमेरिकी विदेश मन्त्री र रक्षा मन्त्री भारतले जुन भारत भिजिट गर्नुभयो र त्यो बेलामा यो डिजाइन तयार भएको हो र त्यसलाई अन्तत डेस्टिनेसनमा पुर्याउने एउटा पात्र मात्र हो केपी ओली, अरू केही पनि होइन केपी ओली। अब भन्नुहोस्, म यस सम्बन्धमा अलिकति ब्याक हुन चाहन्छु कि अमेरिकाको स्थिति हेर्नुहोस्, जब मेन कुरो अहिले हाम्रो यो क्षेत्रमा र नेपालमाथि शक्ति राष्ट्रहरूको जुन एउटा उनीहरूले स्ट्रेटेजिक पोइन्ट मानेर उनीहरू प्रवेश गर्न यति आतुर छन् र यति एग्रेसिभली लागिरहेका छन्, त्यसको मूल कारण भनेको चाइनाको राइज हो। चाइनाको राइजले अमेरिका आत्तियो। अब लगभग कोरोना ओभर भएपछि सिधै चाइनिज इकोनोमी फर्स्टमा हुन्छ, सबै कुरामा चीनले अमेरिकालाई उचिन्छ। यो कुरो त्यहाँका स्ट्रेटेजिस्टहरू पेन्टागनले पनि व्हाइट हाउसले पनि राम्ररी बुझिसक्यो हेर्नुहोस्। र अब हामीले चीनलाई गर्न पछाडि हटाउन सक्दैनौँ भन्ने कुरो। अब त्यहाँको सेक्युरिटी निकाय र डोनाल्ड ट्रम्प जस्ता एउटा पोलिटिकल लिडरसिपले अब दोस्रो उपायबाट वारको माध्यमबाट चीनलाई पछाडि हटाउने प्रयत्न गर्दैछन्। त्यसको लागि जुन इन्डो पेसिफिक स्ट्रेटेजी यिनीहरूले तयार गरे, इन्डियालाई साथ लिएर चीनलाई पराजित गर्न यिनीहरूले इन्डियालाई साथ लिनुपर्छ, वेस्टर्न अमेरिकनहरूले। त्यो अवस्थामा एमसिसी थ्रु इकोनोमी थ्रु चाहिँ नि इकोनोमिक असिस्टेन्ट थ्रु अमेरिका नेपालमा छिर्ने, यस क्षेत्रमा छिर्ने प्रयत्न गरेको छ। श्रीलङ्कामा पनि त्यति राम्रो परिणाम आएन, नेपालमा पनि राम्रो परिणाम आएन। सुरुवात त्यहीँबाट भयो। कृष्णबहादुर महराको जुन केस आयो, कृष्णबहादुर महराले त्यो चिजलाई संसदमा ओलीको इच्छा अनुसार इमिडिएट ओभरनाइट पारित गराउने वातावरण बनाइदिनु भएन। त्यसले गर्दा कृष्णबहादुर महराले त्यसको परिणाम बेहोर्नु पर्यो, उहाँ जेल बस्नु पर्यो, विभिन्न काण्डहरू उहाँलाई एउटा फेब्रिकेट गरेर लगाइयो र त्यसपछि गएर अमेरिका रिथिङ गर्न थाल्यो। जस्तो कि हामी सबैलाई थाहा छ, अमेरिका लगभग 18 वर्षपछि नेपाललाई आफ्नो डाइरेक्ट आँखाले हेर्न थालेको हो र पहिला उसले हेर्थ्यो, त्यसपछि गएर इन्डिया थ्रु गर्यो, अनि चाहिँ नि अब इन्डिया चाइनाको राइज भएपछि नेपाल स्ट्रेटेजिक पोइन्ट भएको हुनाले उसले डाइरेक्ट हेर्ने प्रयत्न गर्यो, तर एउटा लामो कालसम्म ऊ असफल भयो र देशव्यापी जुन एमसिसी विरुद्धमा मानिसहरूको उसले सोचाइहरू विरोधहरू देख्यो अनि उसले डिफरेन्ट स्ट्रेटेजी अप्नायो। त्यो थ्रु इन्डियाको स्ट्रेटेजीतिर ऊ ब्याक भयो। जहाँसम्म इन्डियाको नेपाल हेर्ने कुरो छ भन्नुहोस्, पहिला त्यहाँको इन्टेलिजेन्स ब्युरो र ब्युरोक्रेसीले हेर्थ्यो, मोदी आउने बित्तिकै पोलिटिकल लेभलले हेर्न थाल्यो, तर त्यसले नेपाललाई झन्झन आफ्नो एउटा इन्गेजमेन्टभित्र राख्ने भन्दा पनि आफ्नो इन्गेजमेन्टबाट बाहिर गरेर सिनियर इन्गेजमेन्टमा धकेल्ने एउटा परिणामहरू देखा परे। त्यो स्थितिले गर्दा फेरि त्यहाँ इन्टेलिजेन्स ब्युरो र ब्युरोक्रेसीले नै हेर्न थाल्यो। तपाईँ केही दिन गत केही हप्ताहरूको मात्रै हेर्नुहोस्, घटनाहरू हेर्नुहोस्, सबै त्यो जति पनि नेपाल भिजिट भयो, यत्रो एक प्रकारको ब्रेक थ्रुको अवस्थामा जुन भिजिट भयो, तपाईँ र चिफबाट भयो, आर्मी चिफबाट भयो र विदेश सचिवबाट भयो, ठ्याक्क पोलिटिकल लेभलबाट अहिलेसम्म भएको छैन। र अनि मलाई लाग्छ अब के भने अमेरिका र इन्डियाको स्ट्रेटेजी उनीहरूले अहिले नेपालबाट पुरा गर्न खोजेको कुरो, अमेरिकाले एमसिसी पारित गराउने त्यो त थ्रु मात्रै हो, एउटा माध्यम हो, मिडियम मात्रै हो। अमेरिका नेपालमा एउटा सैनिक क्याम्प राख्न चाहन्छ र जसले उसले चिनियालाई मोनिटर गर्ने, चिनिया सेनाको गतिविधिलाई मोनिटर गर्ने, चीनलाई मोनिटर गर्ने र त्यति मात्र होइन, उसले इन्डियालाई पनि मोनिटरिङ गर्ने हो। हेर्नुहोस्, वास्तवमा अमेरिका यहाँ छिर्यो भने चीनलाई इन्सर्किल मात्र होइन, त्यो इन्डियन राजनीतिज्ञहरूले तपाईँ एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। भनेपछि अहिलेको नेपालको यो राजनीतिक दुश्चक्रभित्र एमसिसी एउटा चाहिँ कम्पोनेन्ट हो, जसको कारणले गर्दा नेपालको आन्तरिक राजनीतिलाई धुमिल बनायो। अफकोर्स एमसिसी र कालापानी
अब हेर्नु होला ओलीजी यसमा टिकिरहनु भयो केही 2-4 महिना भनी ओलीजीले के गर्नुहुन्छ अपर हाउसबाट कुनै त्यस्तो क्लु खोज्नुहुन्छ र अमेरिकी काउन्टर पार्टहरूसित उहाँले कुरा गरेर त्यहाँ जुन संसद भन्ने ओड छ एमसिसी पारित गर्न अनुमोदनको निम्ति त्यसमा अब संसद नभएको अवस्थामा अपर हाउसले गर्छ भनेर नेपालको संविधानले लेखिएको हुनाले अपर हाउसले रेटिफाई गरे पनि त्यो ठिकै छ भन्ने रूपमा त्यो एउटा स्टेटमेन्ट लिएर ओलीजीले एउटा कुरो एमसिसी पारित गर्नुहुन्छ र त्यसको माध्यमबाट उहाँले एउटा अमेरिकी लाइन सेनाको लाइन फोर्स यहाँ लाइन गराउन लाउनुहुन्छ अवसर एउटा तयार गरिदिनुहुन्छ। दोस्रो कुरो हेर्नुहोस् उहाँको राष्ट्रवाद त्यति बेला मागिन्छ उहाँले यही बिचमा काला पानी 100-200 वर्ष भारतलाई क्याबिनेट डिसिजन गरेर दिनुहुन्छ। उहाँले गर्न खोजेको यति हो। यति गरेपछि अमेरिका र भारतको लागि ओलीजी त्यति आवश्यक पनि हुनुहुन्न। त्यसपछि कता त्यसपछि कोर्स फेरि राजनैतिक कोर्स अर्को नयाँ दिशातर्फ अगाडि बढ्छ सम्भवतः। अब तपाईँ जब देशमा यस्तो राजनीतिक अस्थिरता छाउँछ नि प्रतिक्रियावादीहरू साम्राज्यवादीहरूले यस्तोमा बढी चलखेल गरेर अनि आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्ने हो र नेपालमा अहिले ओलीजीले यो संसद विघटन गरेर जुन प्रकारको अस्थिरता पैदा गर्नुभयो उहाँले संसदमा विघटन गरेर नेपालको संविधानको मात्र धज्जी उडाउनु भएको छैन त्यसलाई टेकेर मात्र अगाडि बढ्नु भएको छैन। उहाँले भोलि विदेशीहरू नेपालमा बढी चलखेल गरेर नेपाली जनतामाथि अमेरिकी सेनाको बुट बजार्ने र नेपालको जुन टेरिटरी कालापानी क्षेत्र छ त्यो भारतलाई बुझाउने 100-200 वर्षलाई बुझाउने जुन त्यो स्ट्रेटेजिक पोइन्ट हो त्यो पनि चीनसित रिलेटेड छ। हेर्नुहोस् चीनलाई त्यहाँबाट वाच गर्न मोनिटर गर्नको निम्ति वारै फिल्ड वार सुरु गर्नको निम्ति पनि त्यो स्ट्रेटेजिक पोइन्ट हो। त्यसले गर्दा यसको लागि भोलि विदेशीहरू अहिले भन्दा हजारौं गुणा बढी खेल्ने वातावरण बनाउने काम पनि केपी शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीले यो स्टेप चालेर गर्नुभयो। ओके अमरेश सर राजनीतिक रूपमा दलहरू बीच डिफरेन्सेसहरू हुन सक्छ आन्तरिक रूपमा पनि बाहिर रूपमा पनि एजेन्डाको कुरामा तर जहाँसम्म देशको प्रणालीमाथि नै प्रश्न हुने देशको प्रणालीलाई नै ध्वस्त गर्ने कुरा वा एक किसिमको राजनीतिक अस्थिरतातर्फको यात्राको प्रारम्भ ओभर नाइट त हुँदैन नि हुँदैन। हिजो हठात प्रधानमन्त्रीजीले यो निर्णय गर्नुभएको हो कि यो पछाडि चाहिँ एउटा चाहिँ लामो कालखण्ड लामो समयसम्मको माइन्डसेटले काम गरेको माइन्डसेट निश्चित रूपमा छ किनभने ओलीजीको यदि हामीले उहाँको वक्तव्यहरूलाई उहाँको मन्तव्यहरूलाई उहाँको इन्टेन्सनलाई एनालाइज गरौँ भने साँच्चै भन्नुहुन्छ भने उहाँलाई न संहिता मन परेको थियो न उहाँलाई गणतन्त्र मन परेको थियो र उहाँ बाध्यतावश सबैलाई एक्सेप्ट गरेको मान्छेको रूपमा चिन्नु सोसाइटीमा जो गहन अध्ययन गर्छ त्यो रूपमा उहाँलाई चिन्छ उहाँ बाहिरी रूपमा देख्नुहुन्न। मलाई लाग्छ उहाँको यो जुन हिजो नै हुन्छ भनेर त मान्छेले प्रेडिक्ट गरेका थिएन तर उहाँले कुनै पनि असंवैधानिक कदम चाल्नुहुन्छ यसको चर्चा मलाई लाग्छ देशमा महिनौदेखि भइरहेको थियो कि अब उहाँले कुनै पनि किनभने उहाँको पार्टीको जुन खिचौला थियो उहाँको पार्टीमा जसरी उहाँलाई जनता सामु देखार गर्यो कि उहाँ एउटा असक्षम एउटा भ्रष्ट एउटा सरकार सञ्चालन गर्न नसक्ने असक्षम व्यक्तिको रूपमा जसरी पार्टीले उहाँलाई जनताको सामु ल्याइदिएको थियो त उहाँलाई धेरै अप्ठ्यारो भइरहेको थियो। उहाँ आफ्नो पार्टीमा हरेक फिल्डमा हरेक ठाउँमा माइनोरिटीमा परिसक्नु भएको छ उहाँको कहीँ पनि उहाँ अब मतलब मेजोरिटीमा हुनुहुन्न। त्यो अवस्थामा उहाँको जुन नेचर छ त्यो नेचरबाट उहाँ देशलाई त्याग गरेर ल अब यिनीहरूले मलाई काम गर्न दिएन म यो पद छोड्छु तपाईहरू देश राम्रोसँग चलाउनुहोस् जनता सुखमय होस् देश ग्यारेन्टेड सुरक्षित होस् हामी राष्ट्रवादी यो त देशको अहित हेर्नै सक्दैन भनेर सायद उहाँ त्याग गर्न सक्नुहुन्थ्यो र इतिहासमा अमर व्यक्तिको रूपमा उहाँ स्थापित हुन सक्नुहुन्थ्यो तर त्यस्तो न उहाँको मानसिकता छ न त्यस्तो उहाँको व्यक्तित्व छ न त्यो चाहनुहुन्छ उहाँ। त्यसैले
उहाँको लागि अब एउटै उपाय थियो कि संविधानलाई मिचेर कुनै यस्तो काम गर्ने जसबाट हामी या म अर्को 2-4-6 महिना यो प्राइम मिनिस्टरको गद्दी बचाएर राख्न सक्छु भनेर उहाँको चाहना त्यही थियो र त्यो चाहना अनुसार उहाँ कदम चाल्नको लागि विचार विमर्श गर्दै हुनुहुन्छ भनेर यो राजनीतिक वर्गमा, यो राजनीति समुदायमा, इन्टेलेक्चुअल समुदायमा यो कुरा चलिरहेको थियो। यो हठात एकै दिनमा आएको चिज होइन, मान्छेलाई अनुमान थियो। हामी अन्त्यतिर पनि होला, हामीसँग 5-6 मिनटसम्म। अब चाहिँ यो पोलिटिकल क्राइसिस आइसक्यो, हामी यो सुरुवात मात्रै हो कि यो भन्दा पनि अझै दलदलमा हाम्रो राजनीतिक यो क्राइसिस जाँदैछ? ओलीजीलाई यदि हामीले रिप्लेस गर्न सकेन भने यो भन्दा अझै क्राइसिसमा, यो भन्दा अझै धरातलमा जाने सम्भावना बढी छ। यही संविधान अन्तर्गत रहेर अहिलेको पोलिटिकल क्राइसिसलाई समाधान गर्न सकिन्छ यदि सर्वोच्च अदालतले फेयर निर्णय गर्यो भने सकिन्छ। सम्भव छ त्यो? एकदम सम्भव छ, किनभने यति क्लियर छ संविधानमा कि उहाँले सदन विघटन गर्न पाउनुहुन्न भनेर कि त्यसलाई टेकेर भोलि नै सर्वोच्च अदालतले निर्णय दिन सक्छ। धेरै लामो सुनवाईको पनि आवश्यकता छैन र त्यो यदि सहीमा हाम्रो सर्वोच्च अदालतले सही निर्णय यदि गर्छ भने, संवैधानिक निर्णय यदि गर्छ भने यो सम्भव छ, यो हुन सक्छ। ओलीलाई हटाएर अरूलाई प्राइम मिनिस्टर बनाउन सकिन्छ। हाइपोथेटिकल प्रश्न, यदि सर्वोच्चले उहाँले चाल्नुभएको कदमलाई वैध ठहर्यायो भने दलहरू अर्को निर्वाचनमा जनादेशमा जानको लागि बाध्य हुन्छ कि हुँदैन? धेरै ठुलो आन्दोलन हुन्छ यो देशमा, धेरै ठुलो आन्दोलन हुन्छ यो देशमा। ओके, राइट। म तपाईसँग अन्तिममा मैले 2-3वटा प्रश्न तपाईसँग छोटकरीमा, जुन धरातलमा टेकेर 2 कम्युनिस्ट पार्टीको एकता भएको थियो त्यो हिजोबाट गलत थियो भन्ने कुरा साबित भएको हो कि होइन? त्यो वास्तवमा कुनै विचार र राजनीतिमाथि आधारित थिएन, एउटा भोट कलेक्सन गर्ने उद्देश्यमाथि आधारित थियो। त्यसले राम्रो परिणाम दिन सकेन। अघि उहाँलाई भने जस्तै यो क्राइसिस यहाँ एन्ड हुँदैन भने मुलुक चाहिँ अब कुन बाटोमा अगाडि बढेको छ? ओली सक्सेस हुनुभयो भने क्राइसिस एन्ड हुन्न र देश राजनीतिक अस्थिरतामा जान्छ, विदेशीहरूको प्लेग्राउन्ड बन्छ। यदि प्रचण्ड माधवजीहरूले जुन प्रकारको क्याम्पेनिङ गरिरहनु भएको छ र प्रतिपक्षी दलहरू जस्तो अब अहिले काङ्ग्रेस, समाजवादी पार्टी यो सबै मिलेर जुन ओलीको स्टेपको विरोध गर्ने कुरा आइराखेको छ, यो पक्ष सफल भयो भने फेरि देश पहिलाको ठाउँमा फर्किन्छ, अस्तिसम्मको ठाउँमा फर्किन्छ। यदि ओली सफल हुनुभयो भने फेरि यो देशले ठुलो जनआन्दोलनको 62-63 भन्दा पनि ठुलो जनआन्दोलनको माग गर्नेछ। त्यति बेला त्यो कुरालाई फुलफिल गर्न जनताहरू र राजनीतिज्ञहरू, ओली इतरका राजनीतिज्ञहरू सक्षम हुनेछन्। म आशावादी छु त्यो मामलामा। लोकतान्त्रिक पद्धतिबाट अहिले देखिएको समस्या संविधान भित्रै रहेर, संविधानको मातहतमै रहेर यदि समाधान भएन भने पोलिटिकल फोर्सेस बाहेकका नन पोलिटिकल फोर्सेसले इन्टरभेन गर्ने सम्भावनाको परिकल्पना गर्न सकिन्छ अहिलेको स्थितिमा? एकदम राम्रो 3टा क्वेसन। एउटा पहिलो क्वेसनको सम्बन्धमा भनौँ, जस्तो सरले भन्नुभयो उहाँले सर्वोच्च अदालतप्रति आशा देखाउनु भयो, म पनि आशा पनि देखाउँछु, तर म त्यति चाहिँ नि विश्वस्त छैन, एकदम कम पर्सेन्ट छ। जस्तो भन्नु न, संवैधानिक परिषदमा जुन चिफ जस्टिस सदस्य हुनुहुन्छ उहाँ आएर त्यो संवैधानिक परिषदको कुन हैसियत छ र त्यहाँ उहाँ आएर उपस्थित भएर निर्णय गर्नुहुन्छ? एकाएक सब संवैधानिक परिषदहरू, संवैधानिक नियुक्तिहरू गर्नुहुन्छ चिफ जस्टिसले। यसको मतलब के हो भने उहाँले स्वतन्त्रतापूर्वक जुन न्यायपालिकाको सेपरेसन अफ पावरलाई उहाँले इम्प्लिमेन्ट गरिराख्नु भएको छैन। त्यो क्यारेक्टरको चिफ जस्टिसले अब यसमा पनि त्यही प्रकारको निर्णय दिन्छ, इन्डिफरेन्स निर्णय दिन्छ। इन्डिफरेन्स भनेको अर्थ ओलीको निर्णय त्यहाँ काटिन्छ भन्ने कुरोप्रति म त्यति आशावादी छैन। दोस्रो कुरो, अब तेस्रो कुरो तपाईँको के अरे बिर्सेँ मैले, 3टा कुरो। पोलिटिकल फोर्सेस बाहेक नन पोलिटिकल फोर्सेसले इन्टरभेन गर्न सक्ने सम्भावना छ कि छैन? एकदम। अब हेर्नुहोस्, यहाँ चाहिँ नि अब पोलिटिकल फोर्सेसले अलिकति बुद्धि पुर्याएर अगाडि नबढ्ने हो भने यो देशमा राजतन्त्र पुनः स्थापित हुन्छ र सेनाको बलमा, अन्तर्राष्ट्रिय शक्तिको बलमा
राजतन्त्र पुनस्थापित हुन्छ। त्यसको लागि मोदीको सरकार र भारतको कट्टर हिन्दूवादीहरूले सहयोग पुर्याउनेछन् निश्चित रूपमा। त्यसैले अहिलेको लागि हाम्रो सबैभन्दा हामी सचेत हुनुपर्ने कुरा भनेको यदि ओलीको स्टेपलाई स्क्रैप गर्न सकिएन भने पनि अरू पोलिटिकल फोर्सेसहरू छ, पोलिटिकल फोर्स मात्रै भनौँ फोर्स छ, त्यो पोलिटिकल फोर्स यति कन्सियसली उसले स्टेप चाल्नुपर्छ कि थर्ड पावर यसा राइज हुने परिस्थिति पैदा नहोस्, नत्र नेपाल फेरि पुरा कन्ट्री पुरा यहाँको सिस्टम रेग्रेसनमा जान्छ। भनेपछि अझै योभन्दा नि खतरातिर चाहिँ हामी जाने सम्भावना प्रबल रहेको छ। ओलीजीले त्यस प्रकारको वातावरण प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक घन्टा, प्रत्येक दिन निर्माण गर्दै गइरहनु भएको छ। अनुमान गर्न गाह्रो छ नेपालको राजनीति कुन दिशातर्फ अग्रसर हुनेछ। मल्टिप्लेयर इन्टरनेसनल मल्टिप्लेयरहरू प्ले गर्ने देशमा इन्टरप्रेट गर्न गाह्रो पर्छ घटनालाई। जसपा नेपाल निर्वाचनको तयारी गर्छ कि विरोधको तयारी गर्छ? विरोधको तयारी गर्छ, सबल विरोधको तयारी गर्छ। तपाईहरू त संविधानलाई नै मान्नु भएको थियो, तर संविधानको कुल्चिएको विरोधमा आन्दोलन गर्ने तपाईहरू त खुसी हुनुपर्ने। हामी निश्चित रूपमा यो संविधानमा परिवर्तन खोजेको छु र मलाई पूर्ण विश्वास छ कि यो कदमले हामीले चाहेको चिजलाई अझै सशक्त बनाएको छ र हामी निश्चित रूपमा जुन ओलीजी भन्दैछ नि कि म जनताबाट निर्वाचित, हाम्रो माग नै यही हो कि कार्यकारिणी प्रमुख जनताबाट सिधै निर्वाचित हुनुपर्छ। उहाँले ठिक भन्नुभएको छ, उहाँ सिधै जनताबाट त एउटा सांसद मात्रै निर्वाचित हुनुभएको छ, उहाँ पार्टीबाट निर्वाचित प्राइम मिनिस्टर हो। तर हाम्रो माग छ कि डाइरेक्ट जनताबाट निर्वाचित कार्यकारिणी हुनुपर्छ यो देशमा। त्यसैले हाम्रो मागलाई पनि सम्बोधन गर्दै, तर के छ भने हामीले पाएको उपलब्धिलाई, हामी डेमोक्रेसी त हाम्रो जिनमा छ नि, डेमोक्रेसी त हामी विरोधै गर्न सक्दैनौँ। राइट, त्यसैले यो रहिरहन्छ, यो हुन्छ र यसमा निश्चित रूपमा यो आन्दोलनमा जुन नयाँ हाम्रो माग छ, जुन अब देशको माग भइसकेको छ, त्यो पनि थपेर यो आन्दोलन सशक्त रूपमा आएर संविधानमा संशोधनको आवश्यकता छ, तर डेमोक्रेटिक संविधानमा संशोधनको आवश्यकता। आशा गरौँ मुलुक योभन्दा अझै चाहिँ दुष्चक्रको भुमरीमा नपरुन्, राजनैतिक दलका नेताहरूको बुद्धिको बिर्को चाहिँ खोलियोस्, नेताहरूले चाहिँ गम्भीरतापूर्वक शान्त दिमागले मुलुक र जनतालाई अझै दुःख दिने काम गर्ने दिशातर्फ र मुलुकलाई अनन्तकालसम्म एउटा दुष्चक्रमा फसाउने दिशातर्फ अग्रसर नहोस् कामना गरोस्। तपाईँ हामी सबैको कामना चाहिँ त्यो हो, सबैको ध्यान त्यतातिर केन्द्रित होस् र कहीँ कतै गलत कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउने दिशातर्फ अगाडि बढोस् भन्ने आशा गरौँ, अपेक्षा गरौँ। तपाईँ दुवैजनालाई धन्यवाद र आभार प्रकट गर्छु। यहाँलाई पनि पपुलर मिडिया च्यानलबाट हाम्रा विचारहरू राख्न दिनुभएकोमा, त्यो अवसर जुटाइदिनु भएकोमा धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पूर्व राजदूत अजय शर्मा र जसपा नेपालका नेता अमरेश नारायण झा। एकैछिन छोटो व्यावसायिक विश्रामको लागि जानेछौँ, हाम्रो यो बहस निरन्तर जारी रहनेछ।